फाइनली चाहिँ हामीले चाहिँ यो क्लोज कभर लगाइसक्यो, सबै लगाइसक्यो। अनि अब चाहिँ हामी चाहिँ यसको चाहिँ ब्लक किट पनि हालिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। यसको ब्लक किट पनि हामीले हालिसक्यो। अनि माथिको वाल छिल अनि हेड पनि हामीले चढाइसक्यो। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँले चाहिँ कसरी हाल्ने के गर्ने भनेर चाहिँ तपाईँले चाहिँ अलग्गै भिडियो छ, अनि मेरो डिस्क्रिप्सनमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि यो सबै के अरे हामीले फिटिङ गरिसक्यो। अनि अब यो हामीले टाइबिट पनि मिलाइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अब टाइबिट पनि मिलाइसक्यो। अनि सबै नट बोल्टहरू टाइट गरिसक्यो। कहिले पनि तपाईँले टाइट गर्नुभन्दा अगाडि चाहिँ क्रिस क्रस टाइपमा टाइप गर्नु होला। पहिला यो अनि यो अनि यो अनि यो अनि तपाईँले चाहिँ मैले त्यो भिडियोमा चाहिँ भनिसकेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले इन्जिन बान्दाखेरि चाहिँ भनिसकेको छु। अनि यो हामीले चाहिँ सबै फिट गरिसक्यो। अब यसको चाहिँ हामी चाहिँ टाइमिङ कसरी मिलाउने भनेर चाहिँ तपाईँले भन्न गइरहेको छु। अनि यो हामी चाहिँ यो टाइमिङ चेन चाहिँ नयाँ हाल्न गइरहेको छौँ। अनि हेर्न सक्नुहुन्छ टाइमिङ चेन चाहिँ हामी नयाँ हाल्न गइरहेको छु। अनि कहिले पनि चाहिँ तपाईँको चाहिँ इन्जिन चाहिँ रिबुट गर्नुहुन्छ भने चाहिँ यो टाइमिङ चेन चाहिँ अनिवार्य हाल्नु होला, किनकि तपाईँको भोलिको दिन समस्या देखाउँछ यो टाइमिङ चेनले चाहिँ। किनकि तपाईँको एउटा पनि टाइमिङ आउट भयो भने चाहिँ तपाईँको चाहिँ इन्जिन चाहिँ धुवा फाल्ने चान्सेस बढी हुन्छ। गाडी त चल्छ तर गाडीले चाहिँ तपाईँको चाहिँ फेरि त्यही सेतो धुवा फाल्ने चाहिँ प्रब्लम हुन्छ। त्यही कारणले चाहिँ कहिले पनि चाहिँ तपाईँले चाहिँ यो टाइमिङ चेन चाहिँ फेरि हाल्नु होला। इन्जिन भनेपछि राम्रो भए पनि नराम्रो भए पनि त तपाईँले चाहिँ कहिले पनि इन्जिन रिबुट गर्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ यो चाहिँ टाइमिङ चाहिँ अनिवार्य फेर्नु होला। यो चाहिँ हाम्रो चाहिँ म्याग्नेट साइडतिरको हो यो। अनि हामी चाहिँ यो प्याड हाल्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। अनि यो प्याड हाल्न गइरहेको छु। अनि प्याड पछि चाहिँ हाम्रो चाहिँ यो वाला पत्ती लाग्छ, हेर्न सक्नुहुन्छ। यो वाला यो चाहिँ हाम्रो चाहिँ यो टेन छैन, यो प्याडलाई चाहिँ अट्याच गर्ने वाला चाहिँ यो पत्ती हो, हेर्न सक्नुहुन्छ। अनि यो पत्ती लाग्यो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो 10 नम्बर नट लाग्छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नु यो नट चाहिँ हाम्रो चाहिँ यसमा लाग्छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो नट चाहिँ हाम्रो चाहिँ यसमा लाग्छ, हेर्न सक्नुहुन्छ। अनि यो टाइमिङ चेन चाहिँ हामी हाल्न गइरहेको छौँ। यो टेन्सन चाहिँ हल्का यता गरेर चाहिँ हाल्नु होला, कहिले पनि यस्तो गरेर लाग्दैन तपाईँको। अनि त्यसपछि चाहिँ यो हामीले चाहिँ यो के अरे त्यो ब्यारिङ होल्डर भन्छ यसलाई चाहिँ स्प्रिङ, यो हाम्रो चाहिँ यो ब्यारिङ होल्डर हो। अनि यो ब्यारिङ होल्डर चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। अनि यो अनि मात्र तपाईँको टाइमिङ चेन लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो टाइमिङ चेन पनि हाम्रो लाग्यो। अनि कहिले पनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो कार्टर लक र यो बराबर गऱ्यो भने चाहिँ हाम्रो यहाँ चाहिँ ठ्याक्कै टी हुन्छ अहिले तपाईँले। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ खास चाहिँ स्टिक ब्यारिङ हुन्छ, हेर्न सक्नुहुन्छ। यो रोल ब्यारिङ, अनि यो रोल ब्यारिङ चाहिँ लाग्छ। अनि त्यसपछि चाहिँ यो हाम्रो चाहिँ यो म्याग्नेट, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै म्याग्नेट। अनि यो चाहिँ हाम्रो चाहिँ वान वे भन्छ, वान वे फ्लाइव्हिल। यसको भित्र चाहिँ वान वे ब्यारिङ हुन्छ सेल्फको चाहिँ। अनि यो हाम्रो चाहिँ सेल्फको गरारी, यहाँ वान वे ब्यारिङको गरारी। अनि यो चाहिँ हामी चाहिँ लगाउन गइरहेको छौँ। अनि यहाँ कार्टर लक लाग्छ, फाइनल चाहिँ हाम्रो चाहिँ म्याग्नेट लागिसक्यो, हेर्न सक्नुहुन्छ। अनि म्याग्नेट लागिसक्यो। अनि त्यसको चाहिँ हाम्रो चाहिँ टाइमिङ चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एकछिन। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ टी हो। अनि यो टी यहाँ हेर्न सक्नुहुन्छ, टी देख्नु भएको छ, यो एफ अनि यो टी होइन। अनि ठ्याक्कै यो टीको एरोमा चाहिँ हाम्रो यो एरो हुन्छ। अनि यो एरो चाहिँ बराबर हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो टाइमिङ मिलाउँदाखेरि चाहिँ यो र यो बराबर हुन्छ, हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ फिक्सिङ टाइमिङ मिलिसकेको छ। अनि यहाँ माथि हेर्न सक्नुहुन्छ। अनि यो हाम्रो चाहिँ टाइमिङ चेनको टाइमिङ पनि मिलिसकेको छ, अनि म्याग्नेटको टाइमिङ पनि, अनि माथिको टाइमिङ पनि हाम्रो फिक्स मिलिसकेको छ। अनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो हाम्रो चाहिँ मेन चाहिँ हामी यो माथिको बारेमा चाहिँ भन्न गइरहेको छौँ। अनि यो चाहिँ हाम्रो चाहिँ के अरे त्यो तपाईँको चाहिँ के अरे त्यो यसको यहाँ माथि गएर यसले चाहिँ हाम्रो चाहिँ यो चिडियामा यो एउटा यो अनि यहाँ हाम्रो यहाँ स्प्रे चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो
यसले चाहिँ हाम्रो चाहिँ एमआइएमा अनि स्प्रे गरेर चाहिँ यसलाई चाहिँ लुब्रिकेन्ट बनाउँछ। लुब्रिकेन्ट बनाइसकेपछि तपाईँको चाहिँ यो धेरै फास्ट चल्ने हुनाले हाम्रो यो टाइपिट भन्छ यसलाई चाहिँ, अनि यो वाल भन्छ। अनि यो कार्टर लकहरू भयो, यिनीहरूलाई चाहिँ हाम्रो ड्यामेज हुन दिँदैन। यो लगातार मोबिल चाहिँ हाम्रो सप्लाई भएर आउँछ। अनि यहाँबाट हाम्रो त्यो तपाईँलाई मैले योभन्दा अगाडि पनि तपाईँको चाहिँ यो क्लोज कभर लगाउँदाखेरि चाहिँ भनिसकेँ यहाँलाई यो आइल पम्पले चाहिँ यसरी काम गर्छ भनेर। अनि यहाँबाट चाहिँ हाम्रो चाहिँ मोबिल गएर अनि यहाँ चाहिँ हाम्रो पुरै स्प्रे हुने हो। अनि यहाँ यो हेर्न सक्नुहुन्छ यो स्प्रे हुने भाग। अनि यहाँबाट चाहिँ प्रेसर फालेर चाहिँ हाम्रो चाहिँ यहाँबाट स्प्रे हुन्छ। अनि हाम्रो मोबिल पुरै स्प्रे भएर चाहिँ अनि हाम्रो इन्जिन चाहिँ रनिङ हुन्छ। अगर हाम्रो चाहिँ यहाँबाट ब्लक भयो भने चाहिँ यो चाहिँ तपाईँले चाहिँ हाल्न बिर्सिनु भयो भने चाहिँ तपाईँको चाहिँ चिडिया जाने चान्सेस कम बढी हुन्छ। यो हामीले चाहिँ उसतिर चाहिँ हाम्रो लोकल भाषामा चाहिँ चिडिया भन्छौँ, उसतिर चाहिँ हाम्रो चाहिँ यो रोकर हो। अनि त्यो चाहिँ रोकर भन्छन्, हामी लोकल भाषामा चाहिँ यसलाई चिडिया भन्छौँ। अनि यो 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 बुस चाहिँ हाम्रो चाहिँ एमआइएमा लाग्छ। अनि यो चाहिँ हामी चाहिँ यो फिट गर्न गइरहेको छ। अनि हाम्रो चाहिँ यहाँ अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अर्को इम्पोर्टेन्ट चिज चाहिँ हाम्रो चाहिँ यो ग्रिन वासर। अनि यो ग्रिन वासर के हो भने चाहिँ तपाईँको चाहिँ वालबाट आउने भनेको हाम्रो चाहिँ के अरे त्यो कम्प्रेसर। हाम्रो चाहिँ एउटा इन्टेल हुन्छ एउटा आउटेल हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कार्पेटरको भाग भयो। यो हाम्रो चाहिँ के अरे त्यो यतातिर चाहिँ हाम्रो साइलेन्सर भाग हो। साइलेन्सर भागबाट चाहिँ एउटा कट भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। योबाट चाहिँ हाम्रो चाहिँ साइलेन्सरको चाहिँ तपाईँको चाहिँ पिस्टन कुलिङ भन्छ यसलाई चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ पिस्टन कुलिङ भन्छ। अनि यो वासर हरायो भने तपाईँको धुवा फाल्छ। अनि यो वासर चाहिँ तपाईँको चाहिँ एकदम विचार गर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ पिस्टन कुलिङ हो। अनि पिस्टन कुलिङ यहाँबाट गएर हाम्रो चाहिँ एउटा बक्स लाग्छ। अनि एयर सिलिन्डर भन्ने हुन्छ हाम्रो बक्स चाहिँ, एयर सिलिन्डर भन्ने हुन्छ त्यो बक्स चाहिँ लाग्छ। अनि बक्स लागेर चाहिँ त्यो रिपिट भएर अनि तपाईँको यो कार्पेटरको यो पलमा जान्छ। अनि यसले चाहिँ हाम्रो एयरलाई चाहिँ सर्कुलेसन गरिरहेको हुन्छ। अनि यहाँमा चाहिँ हाम्रो चाहिँ पिस्टन कुलिङको चाहिँ फिचर छ। धेरै कुनै गाडीमा आउँछ कुनै गाडीमा हुँदैन।